तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन टिभी। अहिले हामी आइपुगेका छौँ उल्लाबारी सात स्थित अशक्त दम्पति कमल श्रेष्ठ र कमला श्रेष्ठको घरमा। यो घर न्यानो अभियान नेपाल उल्लाबारीले देश विदेशबाट सहयोग गरी निर्माण गरिदिएको हो। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो कमल श्रेष्ठ र कमला श्रेष्ठको घर। उहाँ कमल श्रेष्ठ हुनुहुन्छ, उहाँ लामो समयदेखि प्यारालाइसको कारण थल्लिनु भएको छ। उहाँको उपचार सम्भव नभएपछि उहाँ लामो समयदेखि यो ओछ्यानमा यसरी दुःखदायक जीवन बिताइरहनु भएको छ। तपाईँको नाम के हो? कमल श्रेष्ठ। तपाईँ कति वर्षदेखि चाहिँ यो यसरी ओछ्यानमा पर्नुभएको? कति वर्ष भयो? थुप्रो वर्ष भयो। पहिले हिँड्नुहुन्थ्यो? यो कुरा भन्ने कुरो छैन। चरणमा बसिएको छ, चरणमा आएको छ, श्री पाँच स्वर्ग हटाउने भने आएको छ। के हो त स्वर्ग हट्छ यो? तपाईँ के अहिले यसरी बस्दाखेरि के समस्याहरू के छन्? अनि खानाहरूको चाहिँ कसरी व्यवस्थापन हुन्छ? कसले ल्याउनुहुन्छ? उहाँ कमला श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि आफैमा अशक्त हुनुहुन्छ, उहाँ बिरामी पनि हुनुहुन्छ। उहाँले चाहिँ कमल श्रेष्ठका लागि बजारबाट खाद्यान्नहरू मागेर ल्याएर खुवाउने गर्नुभएको छ। उहाँ कमल श्रेष्ठ कमला श्रेष्ठ हुनुहुन्छ। उहाँ कमल श्रेष्ठ विगत लामो समयदेखि प्यारालाइसका कारण यसरी थलिएर बस्नुभएको छ भने उहाँको स्याहार सुहार उहाँ कमला श्रेष्ठले गर्दै आउनुभएको छ। उहाँले खाद्यान्नदेखि लिएर सम्पूर्ण सहयोगहरू उठाएर यहाँ कमल श्रेष्ठको जीविकोपार्जन गराउँदै आउनुभएको छ। उहाँ कमल श्रेष्ठ विगत 10 वर्षभन्दा अगाडिदेखि यसरी प्यारालाइसका कारण थल्लिनु भएको हो। उहाँ प्यारालाइस हुनुभन्दा अगाडि राम्रोसँग हिँडुल गर्न र अदिया खेतीहरू गर्दै आउनुभएको थियो। यसरी अहिले यसरी दुःखदायी जीवन बिताइरहनु भएको छ। उहाँ यो ओछ्यानमा यसरी नै दिनभरि यसरी बसिरहनुहुनेछ। उहाँको अवस्था स्वास्थ्यमा पनि केही समस्याहरू आइरहेको छ। रेखदेख गर्ने मान्छेको अभावका कारण यहाँ हामी यसरी जताततै छरिएका सामानहरू देख्न सक्छौँ। उहाँहरूको आफन्त कोही पनि नभएका कारण यसरी उहाँहरू दुःखदायक जीवन बिताइरहनु भएको छ। यस यो घर न्यानो अभियान नेपालले बनाइदिएको हो भने यहाँ सोलर जडान गरिएको छ। यहाँ त्यो पनि सहयोगी दाताहरूबाटै यो सोलर जडान भएको हो। के छ अहिले नयाँ कुराहरू के छन्? घर बनेपछि कस्तो घर त के बनिरहेछ? राति तर्साउँछ कसले तर्साउँछ? तमाम
के भूतले त सधैँ के त खोइ भूत पछाडि देखिरहेको छु तर घिसिङको दाजु पछाडि. अनि तपाईँहरूको चाहिँ भेट चाहिँ कसरी भएको, बिहे चाहिँ कसरी? यो बिहे भएको नि, यो त हामी त्यही पढाइसले बुढीहरू दिएर मरेको. ए अनि तपाईँको चाहिँ उहाँले पुरै रेखदेख गरिराख्नु भएको छ अहिले यहाँनिर खानाहरूको सबै व्यवस्था? अनि उहाँ नभएको भए त तपाईँ बेसारा हुनुहुने रहेछ, उहाँ नभएको भए त तपाईँको सहारा गर्ने कोही पनि हुँदैन रहेछ नि होइन? अनि अरू अब के तपाईँहरूको अहिले खानाहरूको राम्रो व्यवस्थापन छ होइन? खाना त ठिक छ नि, खाना चाहिँ कहाँ पकाउनुहुन्छ? खाना बजारबाटै यो रोटीहरू ल्याएर होइन? लाई अब थुमान यहाँ निक्नुपर्छ भने. अनि अरू के छ नयाँ कुराहरू? नयाँ कुरा के यो अब तपाईँको लुगासुगाहरू के, लुगाहरू मैला भयो, कसैले उयो फेर्दैको छैन, केही नङ काट्नु भएको छैन, के हो? भत्ता चाहिँ आउँछ कि आउँदैन? भत्ता खाइसक्नु भयो? के खानुहुन्छ भत्ताले? अब दही दुध अनि बजारबाट मागेर ल्याइहाल्नुहुन्छ नि उहाँले? के माग्छ दुवैजनाको भत्ता आउँछ कि एकजनाको? कति आउँछ महिनामा? खोइ कति कति आउँछ मलाई थाहा छैन होइन. कसले हिँड्छ नि गदाईमा ल्याइदिनु? अब कहिले आउँछ? अब कहिले दसैँ तिहार मनाउनुहुन्छ? दसैँ तिहार पनि मनाउनुहुन्छ नि त नि होइन? अहिले दसैँ तिहार होइन नि त, अहिले असार त आउँदैछ. असार पहिले अब धानहरू रोप्नुहुन्थ्यो होइन तपाईँहरू? अहिले अनि यस्तरी गर्दाखेरि पुरै तपाईँलाई कस्तो समस्या छ त? अब यो अब हिँड्न नपाउँदाखेरि बाहिरको माहौल देख्न नपाउँदा मान्छेहरू देख्न पाए होइन? मान्छे देख्न पाए, तपाईँको मान्छे देख्न पाए अनि हुलचेयरबाट पहिले हिँड्नुहुन्थ्यो, अहिले छोड्नु भयो? हुलचेयर चले पनि त अब तपाईँ अब हात खुट्टा चल्दैन दुइटै होइन? हात खुट्टा दुइटै मजाले चल्दैन कि चल्छ अलिअलि? कुनै चल्दैन होइन हात खुट्टा? अनि तपाईँले पहिले एकपल्ट त यो के भन्छ व्हील चेयरमा बजारमा हिँड्नुहुन्थ्यो ए मान्छेहरूले लिएर मात्रै, आफै कुदाउनु सक्नुहुन्न? हो हामी काका भन्थ्यौँ नि यो कौडा फल्न पाइँदैन, तिम्रो कति सिरो थियो कि कति सिरो थियो त्यो आमा तिम्रो आमाको सिरिमा को को छ कहाँ? अनि अब तपाईँको यो छ नि लुगा फाटोहरू यो कहाँबाट ल्याउनु भएको कि के? यो त पर्यावरण खटाएको कहाँबाट? अनि यो अनि हाम्रो काका आफन्त कोही पनि छैन तपाईँको? आफन्त कोही छैन? आफन्त आफन्त कोही छैन त? अब हाम्रो एकदमै राम्रो होइन होइन त सक्नु ऊ त्यो ऊ त एकदमै आनन्द है आनन्द. अनि अब समस्या चाहिँ के छ नि त लु भन्नु नि त? समस्या सब कुरा ठिकै छ, समस्या सब ठिक छ.
अब रेखदेख गर्ने मान्छे भए चाहिँ हुन्थ्यो भन्ने तपाईँको अपेक्षा? ए बजार सजार यसो घुमाउने मान्छे भएको भए होइन तपाईँलाई कति माया लाग्छ उहाँको? उहाँको माया थोरै लाग्छ किन? ए तपाईँलाई त उहाँले धेरै माया गर्नुहुन्छ नि, उहाँले त उहाँले झन् बजारबाट ल्याएर तपाईँको ओछ्यानमै दिसा पिसाब हुँदा पनि उहाँले सोध्ने काम गर्नुहुन्छ। अनि तपाईँको त्यत्रो गर्दा नि माया लाग्दैन, अलिअलि मात्रै लाग्छ। उहाँले नि छोडेर जानुभयो भने के हुन्छ तपाईँको? बेहाल हुँदैन? गयो भने तपाईँको बेहाल हुँदैन? तपाईँलाई कसले लान्छ त अनि त्यसरी? तपाईँलाई अनि कसले लान्छ त? तपाईँलाई अनि कसले यहाँ हेर्छ, रेखदेख गर्छ? भगवान्ले हेर्छ। भगवान्ले अनि तपाईँलाई स्याहार सुहार गर्ने मान्छे चाहिँदैन त? कहाँ निस्किन्छ? अनि जे होस् तपाईँको तपाईँलाई माया चाहिँ लाग्छ उहाँको? सम्पत्ति खाने पऱ्यो होइन, सम्पत्ति खाने पऱ्यो। अनि तपाईँको सम्पत्ति चाहिँ के छ त? मेरो सम्पत्ति के छ? अनि अनि तपाईँलाई कसले हेर्छ त? कसैले पनि हेर्दैन। तपाईँले यति धेरै माया गर्ने मान्छे पाउनु भएछ, धेरै माया पनि गर्नेवाला छ, बन्धु नाता बन्धु नाता के हो? खानपिनमा बन्धु नाता सुन्न भने बन्धु नाता हुन्छ कुरो कुरो पनि मर्छ मान्छे साहित कुरो मर्छ सत्य कुरो सत्य कमल श्रेष्ठ उहाँ लामो समयदेखि प्यारालाइजको कारण उहाँमा केही समस्याहरू पनि आइरहेको छ। उहाँ यसरी लामो समयदेखि ओछ्यानमा बसिरहनुहुन्छ। उहाँको कमला श्रेष्ठले रेखदेख गर्दै आउनुभएको छ। उहाँको स्याहार सुहार यसरी उहाँले दैनिक रूपमा गर्ने गर्नुहुँदछ। तपाईँहरू देख्न सक्नुहुनेछ कमल श्रेष्ठको कमला श्रेष्ठले नङ काटिदिँदै हुनुहुन्छ। उहाँले हरेक दिन दिसा पिसाबदेखि लिएर खाद्यान्न सम्पूर्णको व्यवस्थापन उहाँले कमला श्रेष्ठले गर्दै आउनुभएको छ। उहाँ आफैमा पनि अशक्त हुनुहुन्छ। उहाँहरूको यो दम्पतिको घर न्यानो अभियान नेपाल उल्लाबादीले निर्माण गरिदिएको थियो, जसका कारण उहाँहरूलाई केही सहज भएको छ। विगतमा उहाँहरू एउटा झुप्रोमा वर्षाको समयमा पानीले दुःख दिँदै आएको थियो। त्यो समाचार विभिन्न सञ्चार माध्यममा आएपछि यो न्यानो अभियान नेपालले घर निर्माण गरिदिएको हो। उहाँहरू अहिले घर निर्माणपछि धेरै नै खुसी हुनुहुन्छ। यो घर निर्माणपछि पानीको समस्याबाट मुक्ति मिलेको उहाँहरूको भनाइ छ। उहाँहरूका धेरै नै समस्याहरू यहाँ हामी देख्न सक्छौँ। उहाँहरूको खानाका लागि व्यवस्थापन मागेकै भरमा चलिरहेको छ। उहाँहरूलाई यहाँ पकाउने कुनै पनि व्यवस्था छैन र पकाउने मान्छेको पनि व्यवस्था नभएका कारण उहाँहरू यो बजारबाट मागेर ल्याएर जे जस्तो हुन्छ त्यही खाएर बस्दै आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ कमला श्रेष्ठ हो। उहाँ पछाडि कमल श्रेष्ठ अहिले हामी कमल श्रेष्ठ र कमला श्रेष्ठको घरमा आइपुगेका छौँ। उहाँहरूको घर उल्लाबादी सात नमुना चोकमा पर्दछ। उहाँ कति वर्ष पुग्नुभयो तपाईँ? कति साले? नब्बे सालमा 14 वर्षको। उहाँ चाहिँ कति वर्ष पुग्नु? यो 90 सालमा डेढ वर्ष थियो। डेढ वर्ष थियो होइन?
अनि तपाईँकोहरूको भेट चाहिँ कहिले भयो? भेट त सबै भएको छ, नमा मरेपछि उहाँ तपाईँ प्यारालाइज भइकन बिहे गर्नुभएको उहाँलाई अगाडि नै? ए त्यहाँनिर बिहे गर्नुभएको कृष्ण मन्दिरमा? त्यहाँबाट बिहे गर्दा लिएर आउनुभयो अनि यहाँ नमुना चोकको ठ्याक्कै त्यो अगाडि बस्नुभयो होइन? त्यसपछि भनेको यहाँ कमल कार्कीले यो जग्गा दिएर तपाईँहरूको यो बसेर बस गर्नु थुप्रो भएको पहिले तपाईँ आलु मकै थुप्रो फलाउनुहुन्थ्यो है? आलु मकै फलाउनुहुन्थ्यो, अहिले अब यसरी बस्नु पर्दा धेरै दुःख लागिरहेछ संसार हेर्न नपाएकोमा दुःखै छ तपाईँलाई? खेतीपाती गर्नुहुन्थ्यो, अहिले अब गर्न नपाउँदा दुःख लागिहाल्छ नि त होइन? खेतीपाती भन्ने कुरा छैन, अब मकै के हो यसरी यसरी उहाँ निरन्तर रूपमा बसिराख्नु पर्दाखेरि मानसिक रूपमा पनि उहाँलाई समस्या भइरहेको हामी देख्न सक्छौँ। उहाँहरू यो उहाँहरूको घर हो, यो बजारबाट मागेर ल्याएको आलु यी सामानहरू जताततै छरिएर रहेका छन्, यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यी सम्पूर्ण सामानहरू कमल श्रेष्ठ र कमला श्रेष्ठ कमल श्रेष्ठ हो उहाँ, कमला श्रेष्ठ उहाँ श्रीमान कमलको नङ काटिदिँदै हुनुहुन्छ। यो घर न्यानो अभियान नेपाल उलावादीले निर्माण गरिदिएको हो, यो तपाईँहरू घर देख्न सक्नुहुन्छ। हाम्रो अनलाइन टिभी च्यानल सब्सक्राइब गरेर जतिभन्दा जति यो भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।